सरकार गठन भएको तीन वर्ष पुगेको अवसर पारेर सोमबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्निर्मित भवन उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौतीका बावजुद देशले अग्रगामी गति लिएको बताउनु भएको छ सरकारका नियमित जिम्मेवारीलाई पनि उपलब्धिका रूपमा व्याख्या गरिएको र सामान्य कामलाई पनि बढाईचाई गर्ने प्रधानमन्त्री ओलीको स्वभावलाई लिएर नेताहरूले भने टिप्पणी गरेका छन् निर्वाचनको बेलामा घोषणा गरिएको हाम्रा ज्येष्ठ नागरिकहरूलाई पाँच हजार दिनुपर्छ भनेर निर्वाचनको बेलामा गरिएको घोषणा र पार्टीमा लेखिएको कुरा पहिलो नीति कार्यक्रम र बजेटमा परेन घेराबन्दी गरेर हामीले कुरा गर्नु पऱ्यो त्यस कारणले यो सरकारको कामको मैले यही मात्रै उदाहरण मैले दिन चाहन्छु घेराबन्दी गरेर जबरजस्ती अनुरोध गरेर हुनुपर्ने नियमित केही कामहरू भएका छन् त्यसबाहेक सरकारको कुनै पनि लोकप्रियता छैन समग्र अर्थतन्त्र सहित भौतिक पूर्वाधार तर्फ पनि आफ्नो कार्यकालमा उल्लेख्य प्रगति भएको प्रधानमन्त्री ओलीको दावी छ प्रधानमन्त्री ओलीले असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गरेपछि आफ्नो सत्ता टिकाउन आफै दैनिक सम्पादन हुने सामान्य कामको समेत प्रशंसामा लागेको बताउँदै काङ्ग्रेस नेताहरूले सरकार पूर्ण असफल भएको तर्क गरेका छन् को गरे या को सफल असफल असफल भन्दा पनि सम्पूर्ण पार्टी भएको अब भन्न के हामी भयो भने यस्तो गर्थ्यौँ भने अधिकार छैन त्यसैले हामी के भन्छौँ भने अहिलेको परिस्थिति बडो जटिल छ जहाँसम्म निर्वाचनको कुरा छ निर्वाचनको कुरा हामी भन्न चाहन्छौँ सत्र गते र सत्ताइस गते निर्वाचन भएन भने देश अन्यमा जान्छ देश अन्धकारमा जान्छ देशमा गम्भीर राजनीतिक संकटपछि सरकारको विकल्प खोज्न भन्दै गठित रणनीतिक संयुक्त मोर्चाका संयोजक सीपी गजुरेलले देश अहिले निर्वाचन या प्रतिनिधि सभा पुनर्स्थापनाको अवस्थामा रहेको यद्यपि ती दुवै समस्याको निकास नहुनेमा जोड दिनुभयो यो व्यवस्थाले यसै रिपिटेडली यही काम गर्दै गयो भने त व्यवस्थाप्रति जनताको त सोच वितृष्ण पैदा हुने हो नि त्यस कारण तपाईँले जुन व्यवस्था जुन संविधान एउटा निर्विकल्प जस्तो तपाईँले ठान्नु भएको छ योदेखि बाहेक अरू चाहिँ हामीले सोच्नै हुँदैन भन्नुभएको छ त्यो कुरा पनि गलत साबित गरिदिएको राजधानीमा आयोजित अन्तर्क्रियामा नेताहरूले चुनाव बाम वाम गठबन्धनले घोषणा पत्रमा उल्लेख गरेको लक्ष्य अनुरूप काम गर्न नसकेको प्रति खरो टिप्पणी गरेका छन् क्यामरामा जयराज थपलियाका साथ रूपा घिमिरे काठमाडौँ